पत्ता छ नि दुखा होन्तु सबे पानी नो दुख पत्ता सतंतर कल्प रोगंतर कल्प दुर्भिक्षन्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सबे पानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुखा छ दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदि विभिन्न डर भय विभिन्न कारणले डर भय भइरहेका भयले त्रसित भइरहेका सबै पानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भय भय रहित भएको वा भय नभएको होन्तु भवन्तु भई बक्सोस् हजुर शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन दिठी व्यासन शील व्यासन आदि ती व्यासन धर्म का कारणले शोकाकुल भइरहेका सबै पानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर त्रिरत्नमा वन्दना साथै आचार्य उपाध्यायदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधार गरेर सज्जनवर्ग श्रोतागणहरूलाई दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै आज पनि सज्जनवृन्द श्रोतागणहरूलाई मङ्गल धर्मोपदेश भाग 44 भाग 44 में पनि अपमादो च धम्मेषु नै व्याख्या गर्न गइरहेको छु। अपमाद अप्रमादी होशियारी स्मृति सज्जनवर्गहरू हो। यो अप्रमाद भनेको एक शब्द, स्मृति भन्ने जुन यो शब्द छ अति नै महत्त्वपूर्ण शब्द। कुनै पनि व्यक्ति आर्य हुनको निम्ति अप्रमाद बिना आर्य हुन नै सक्दैन। जो कोहीले पनि सोतापत्ति सकीर्तागामी अनागामी अरहन्त मार्ग ज्ञान फल ज्ञान जो छ, यी चारवटा मार्ग ज्ञान फल ज्ञानलाई कस्ता व्यक्तिले साक्षात्कार गर्छन् त भन्दा स्मृतिवान व्यक्तिहरूले मात्र नै साक्षात्कार गर्छन्। विस्मृति भएको व्यक्तिको निम्ति कुशल कर्म पनि सञ्चय गर्न सक्ने अवसर हुँदैन। किन प्रमादी भइरहेको छ, बेहोसी भइरहेको छ। जुन आफूले गर्नुपर्ने काम नगरिकन पञ्चकाम गुणमा मक्ख परेर आफ्नै तिति रस रङ्गमा भुलिराखेको व्यक्तिले कसरी दानादि शिलादि गरिएको त्यो पुण्यलाई सञ्चय गर्ने। सुगतिको निम्ति पनि
स्मृति नभएको व्यक्ति सुगतिमा फेरि उत्पन्न हुन्छ भन्न पनि गाह्रो भएको विषय है। तसर्थ जति पनि आर्यहरू हुन्छन् ती आर्यहरू कसरी आर्य हुन्छन् त भन्दा सजनबिन्द अहिले भनिहाले, जुन व्यक्ति स्मृतिवान हुन्छन् ती व्यक्तिहरू मात्र मार्ग ज्ञान फल ज्ञानका भागीदार हुन्छन्। सहम्पति नाम गरिएका महाब्रह्मले भगवान शास्ता मगध देशको गया नगरको नजिक निरञ्जना नदीको किनार आजपाल निग्रोध वृक्षमा 4 एरिया पथ कुशलपूर्वक विहार लिइरहनु भएको अवस्थामा भगवान शास्तालाई जाति खयं तदसि भन्ने वाक्यद्वारा दक्षिणा जानु मण्डला दाहिने घुँडा भुइँमा टेकेर पठौई निहरेत्वा पृथ्वीमा झुकेर अञ्जली पगय 2 हात जम्ल्या गरेर भगवन्तङ एतदवोच भगवान शास्तालाई यसरी बिन्ती गरेका थिए। एकयानं जाति खयं तदसि मगं पजानाति हितानुकम्पी एतेन मग्गेन तरेन्ति पुब्बे ये च तरेन्ति तरेसन्ति योगं। एकयानं जाति खयं तदसि मग्गं पजानाति हितानुकम्पी एतेन मग्गेन तरेन्ति पुब्बे ये च तरेन्ति तरेसन्ति योगं। एकयानं जाति खयं तदसि जाति खय तदसि जन्म मरणको क्षयलाई देखिसक्नु भएका जाति खय भन्ने बित्तिकै सजनबिन्द जरा व्याधि मरण पनि क्षय भइसकेको हुन्छ। त्यो सम्पूर्ण जाति जरा व्याधि मरण भन्ने त्यो धर्म क्षय भएको निर्वाणलाई भगवान शास्ताले साक्षात्कार गरिसक्नुभयो भन्ने अर्थ लाग्छ। सुगतम निर्वाण नगरमा राम्ररी जानुभएको र अरूलाई पनि लान सक्षम भइबक्सेका सत्ता देव ब्रह्म मनुष्यहरूका शास्ता भइबक्सेका भगवान शास्ताले एकयानं एकमात्र भएको त्यो राजमार्ग एकयानं मग्गं एकमात्र भएको आर्य अष्टाङ्गिक मार्ग एकमात्र भएको निर्वाण नगरगामी राजमार्गलाई पजानाति राम्ररी जानिसक्नुभयो देखिसक्नुभयो। जन्म मरणको क्षयलाई देख्नुभएका भगवान शास्ताले एउटै बाटोलाई देख्नुभयो जान्नुभयो। सब लोक हितानुकम्पी सम्पूर्ण लोकवासीहरूको हितानुकम्पी हित र अनुकम्पा गर्नुहुने भगवान शास्ताले भगवान शास्ताको निम्ति प्रिय अप्रिय वैरी र मित्र काले गोरे नजिकमा भएका टाढामा भएका तल भएका माथि भएका भगवान शास्तालाई मान्ने भगवान शास्तालाई नमान्ने बुद्धानुयायी होस् अथवा अन्य नै सम्प्रदायको व्यक्ति होस्, चाहे त्यो असल व्यक्ति होस् चाहे खराब व्यक्ति होस्, चाहे प्रिय वचन बोल्ने होस् चाहे अप्रिय वचन बोल्ने होस्, भगवान शास्ताको मैत्री भगवान शास्ताको करुणा भनेको महाकरुणा है। अपमान चित्त भगवान शास्ताको त्यो चित्त भनेको अप्रमाण चित्त।
त्यस मानेमा सहम्पति महाब्रह्मले सत्वलोक हितानुकम्पी सम्पूर्ण सत्वलोकमा भएका ती प्राणीहरूको हित र उन्नति चाहने, उहाँहरूको हित र उन्नति अनुकम्पा राख्नुहुने भगवान बुद्धले एकयानङ एकमात्र भएको आर्य अष्टाङ्गिक मार्ग अझ स्मृति प्रस्थान स्मृति एकमात्र स्मृति प्रमुख भएको मार्गलाई पजानाति राम्ररी देख्नुभयो, राम्ररी जान्नुभयो। पुब्बेपि भगवान् अतीत समयमा जे जति पनि सम्मा सम्बुद्धहरू भइबक्से, अतीत समयमा भइबक्सेका ती सम्मा सम्बुद्ध भगवानहरू पनि एतेन मग्गेन अहिले भनिएको स्मृति प्रमुख भएको, स्मृति प्रधान भएको राजमार्गबाट नै ओगङ कामोग भवोग दिठोग अविजोग भन्ने संसार रूपी भवरीबाट तरेन्ती पार तरेर जानुभयो। जति पनि पूर्व जीवनमा भनौँ पूर्व कल्पमा जति पनि सम्मा सम्बुद्धहरू भइबक्से, ती सम्मा सम्बुद्धहरू पनि कसरी बुद्ध भइबक्से त भन्दाखेरि अपमाद धर्मलाई अपनाएर अप्रमाद धर्म प्रमुख राखेको कारणले ओघङ भन्ने त्यो काम भव दिठ अविज भन्ने ओग बाढी हो, त्यो बाढीबाट तरेन्सु तरे सन्ति पार तरेर जानुभयो है पूर्वका सम्मा सम्बुद्धहरू पनि। अनागतेषु पि भगवान् भविष्यमा जति पनि सम्मा सम्बुद्धहरू भइबक्सिनु हुनेछन्, भविष्यमा उत्पन्न हुने सम्मा सम्बुद्ध भगवान शास्ताहरू पनि एतेन मग्गेन अहिले भनिएको स्मृति प्रस्थान प्रमुख भएको, स्मृति प्रमुख भएको मग्गेन राजमार्गद्वारा नै ओघङ कामोग भवोग दिठोग अविजोग भन्ने चार प्रकारको भवरीबाट तरेन्सु पार तरेर जानु हुनेछ। भविष्यमा जति पनि सम्मा सम्बुद्धहरू भइबक्सिनेछन्, उहाँहरू पनि यो अपमाद धम्मेषु कुशल धर्ममा अप्रमाद भएर नै उहाँहरू पनि सम्मा सम्बुद्ध भइबक्सिनु हुनेछ। इदानीपि भगवान् एतरहिपि भगवान् अहिले तपाईँ हामीहरूले मान्दै गरेका, तपाईँ हामीहरूका शास्ता शाक्यकुलबाट प्रवजित भइबक्सेका भगवान गौतम बुद्ध पनि एतेन मग्गेन स्मृति प्रस्थान प्रमुख भएको, अपमाद प्रमुख भएको मग्गेन राजमार्गद्वारा नै ओघङ कामोग भवोग दिठोग अविजोग भन्ने ती चार प्रकारका भवरीबाट तरेन्ती पार तरेर जानुभयो। अहिले हामीहरूका शास्ता गौतम सम्मा सम्बुद्ध भगवान शास्ता पनि अहिले बताइएको स्मृति प्रमुख भएको, अप्रमाद प्रधान भएको यही मार्गबाट नै के भइबक्स्यो त भन्दाखेरि ओघ भन्ने बारीबाट पार तरेर जानुभयो। त्यसकारण सज्जनवर्गहरू यो अपमाद एउटै बाटोबाट ओघबाट तरेर जान्छन् भनी सहम्पति महाब्रह्मले
त्यस बाटोलाई प्रशंसा गरी बक्सनु भएको हो। जन्मको क्षय देख्नेले हित र अनुकम्पा गर्ने एउटै बाटोलाई जानिसक्नुभयो। यही बाटोबाट पहिलेका भगवान शास्त्राहरू पनि पार तरेर गए। भविष्यमा आउने भगवान शास्त्राहरूबाट पनि यही अप्रमादलाई नै प्रमुख राखेर पार तरेर जानेछन् र अहिले हामीहरूले मान्दै गरेका भगवान शास्त्रा पनि यही अपमाद धर्मलाई प्रमुख राखेर नै ओग भन्ने बाढीबाट पार तरेर जानुभयो। त सज्जनवर्गहरू, अतीतका, वर्तमानका र भविष्यका सबै भगवान शास्त्राहरू यो अप्रमाद भन्ने, अपमाद भन्ने स्मृति धर्मले नै सम्पूर्ण ओग संसार रूपी दुःख चक्रबाट पार तरेर गई बक्सिन्छ भनी तपाईँ हामीहरू स्मृति विहीन भएर, प्रमादी भएर पार तर्न सकिएला त? सकिँदैन। कुरा स्पष्ट छ। त्यस कारणले भनिन्छ ओन्ली वे, नो अदर वे। यो स्मृति प्रस्थानको मार्ग भनेको एकमात्र राजमार्ग हो सज्जनवर्गहरू हो। त एकयानो अयं भिक्खवे मग्घो सत्तानं विशुद्धिया भनेर पनि भगवान शास्त्राले स्पष्ट रूपमा उपदेश गर्नुभएको छ है। एकयानो अयं भिक्खवे मग्घो, भिक्षुहरू यही एउटै मात्र मार्ग छ प्राणीहरूको विशुद्धिको निम्ति भनी भगवान शास्त्राले मैत्री र करुणालाई अगाडि सारी यो एकमात्र राजमार्गलाई एकयानो मग्घो। यहाँ बाटोको अर्थ मार्ग, पथ, पन्थ, सडक, गोरेटो आदि धेरै छन्। यसरी विभिन्न प्रकारका बाटा छन्। बाटोको नाम पनि धेरै प्रकारका छन्, तर बाहिरको बाटोबाट अहिले नाम उच्चारण गरिएको त्यो बाटोबाट निर्वाण पुगिँदैन। विभिन्न बाटोबाट निर्वाणमा पुगिने होइन सज्जनवर्गहरू। निर्वाणमा जाने बाटो भनेको एउटै मात्र छ, त्यो हो स्मृति प्रस्थान। सदाचार र ज्ञान वृद्धि भित्री नपर्ने आचरणले पनि निर्वाणमा पुग्न सकिँदैन। सदाचार र ज्ञान बुद्धि भित्र नपर्ने आचरणले, यानी अन्तर्मुखी नभइकन पनि निर्वाणमा पुग्न सकिँदैन। शील समाधि प्रज्ञायुक्त आचरण सबैलाई एकै ठाउँमा राखेर एउटै मात्र बाटो भन्न मिल्छ। त्यही भएर कुशलेषु धम्मेषु भनेको नै शील धर्म, समाधि धर्म, प्रज्ञा धर्म। शील समाधि प्रज्ञालाई पनि एउटै मात्र बाटो भन्न मिल्छ। हरेक व्यक्तिले आफू मुक्त हुनको निम्ति, जन्म मरणको चक्रबाट छुटकारा हुनको निम्ति आफैले आचरण गर्नुपर्छ। आफ्नो मनमा भएको क्लेश आफैले हटाई शुद्ध भई जानुपर्ने भएकोले पनि भगवान शास्त्राले एकयानो अयं भिक्खवे मग्घो, एकयानो मग्घो, एकमात्र स्मृति प्रस्थान, एकमात्र अप्रमाद धर्म। एकजना मानिस आफूले गरेको आचरणद्वारा आफू मात्र मुक्त हुने भएकोले पनि यसलाई एकयानो मग्घो, एउटै मात्र बाटो भनी पनि भन्न मिल्छ सज्जनवर्गहरू। त्यसकारण यहाँ बाटो वा मार्ग भनेको हिँडेर जाने वा मोटरसाइकलमा यसरी बसेर चलाएर बाहिरको बाटोबाट जाने भनेको होइन। बरु उद्देश्य प्राप्त गर्ने उपाय, निर्वाणमा जाने बाटो भनेको के हो? स्मृति प्रस्थान, अप्रमाद,
यो मात्र एकमात्र मार्ग हो। आर्य मार्ग स्मृति प्रस्थान भावना निर्वाणमा पुग्ने एउटै मात्र बाटो हो। एकजना जानुपर्ने भएकोले पनि एक यानो मग्गो एउटा मात्र बाटो हो। गण समाज वा समूहलाई छाडेर एक्लै अलग्ग जानुपर्ने एउटै बाटो। एकजनाको बाटोलाई एउटै बाटो भन्नुभएको हो सज्जनवर्गहरू। निर्वाणमा सँगै जान्छु भनेर हुँदैन। निर्वाण जानको निम्ति स्वयं आफूले नै आतप्त वीर्य है क्लेशलाई यो बैठकमै सबै खसालिदिन्छु झरमझुरुम बनाइदिन्छु भनेर तप गर्ने स्वयं आफैले हो। एकान्तमा अलग्ग बसी एकाग्र चित्त र स्मृतिलाई अभिवृद्धि गरी जानुपर्ने एकचित्त गरी जान योग्य भएको कारणले पनि भगवान शास्त्रले यसलाई एक यानो मग्गो है अप्रमाद प्रमुख भएको स्मृति प्रस्थान राजमार्ग एकमात्र राजमार्ग। संसारलाई छाडेर निर्वाणमा जाने भनेको एउटै बाटो हो। सबै छोडेर एउटै मात्र निर्वाणमा जाने बाटो भएकोले पनि सज्जनवर्गहरू एक यानो मग्गो भनिन्छ है। आर्य मार्ग प्राप्त भयो भने एकैचोटि निर्वाणमा पुग्ने भएकाले पनि एउटै बाटो भन्न मिल्छ भनेर अर्थकथाचार्यहरूले यसरी वर्णन गरिरहेका छन्। भगवान शास्त्रले भन्नुभएको छ, जो मानिसले निरन्तर रूपले अप्रमाद धर्मलाई स्मृति प्रस्थान भावना गर्छ उसले चाँडै नै मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्न सक्छ। आर्य मार्गको ज्ञान प्राप्त भएपछि त कस्तो त भन्दाखेरि स्विच थिच्ने बित्तिकै स्विचलाई अन गर्ने बित्तिकै तुरन्तै बिजुली बलेर प्रकाश आए जस्तै नै क्लेश नष्ट हुने बित्तिकै निर्वाणमा पुग्ने उपाय स्मृति प्रस्थान एउटै मात्र बाटो हो। स्मृति प्रस्थान मार्ग उदय भयो कि पहिला मनमा भएको क्लेश रूपी अँध्यारोपनहरू सबै हराएर गई निर्वाण साक्षात्कार हुन्छ। त्यस्तै आर्य मार्गको ज्ञान भयो कि तुरन्त बाढी ओगबाट पार तरिन्छ, जन्म मरणको चक्रबाट छुटकारा हुन्छ। त्यसरी एकैचोटि तर्ने भएकोले निर्वाणमा जाने बाटो एउटै मात्र हो भनी अर्थकथामा यसरी व्याख्या गरिराखेको छ। पूर्व भागमा सुरुमा नाना प्रकारका भावना विधि भावनाको विषय प्रयोग गरेको भए तापनि निर्वाण पुग्दा मार्ग एउटै हुन्छ, त्यस मानेमा एउटै निर्वाणमा पुगिन्छ। निर्वाण जाने मार्ग एउटै मात्र हो। सबै एउटै बाटोबाट बाढी भन्ने ओग तर्ने छन्। यो आचरणले मात्र दुःखबाट मुक्त भइन्छ। त्यो आचरण हो अपमाद भन्ने धर्म। भगवान शास्त्रले देवपुत्रलाई मैत्री र करुणा अगाडि सारी भो देवपुत्र अपमादो च धम्मेषु कुशल धर्ममा यो अपमादो च जुन अप्रमादी भएर बस्नु भनेको नै अति उत्तम मङ्गल हो। लौकिक क्षेत्रको पनि मङ्गल, लोकोत्तर क्षेत्रको पनि मङ्गल। त्यही भएर हाम्रा कुनै कुनै गुरु भन्तेजीहरूले व्याख्या गर्दाखेरि यो अप्रमादलाई, स्मृतिलाई, सतीलाई नुनको उदाहरण दिने गर्नुहुन्छ। सज्जनवर्गहरू हो, तपाईँ हामीहरूले तिउन तरकारी पकाउँछौँ, त्यो जति नै मिठो परिष्कार होस्, हरेक मरमसला लगाउनुहोस्, तर त्यसमा नुन छैन भने त्यो तरकारीको स्वाद, त्यो तरकारीमा कुनै मजा नै आउँदैन त्यो सेवन गर्नु।
अरू त्यहाँ अघि भनिएका त्यो तरकारीमा मरमसला नै नहोस् है, तर नुन चाहिँ हल्का भइदियो भने अलिकति स्वाद जिब्रोले पाउँछ। त एवं प्रकारले यो स्मृति भनेको पनि, यो अप्रमाद भन्ने धर्म पनि नुनको रूपमा पनि कतिपय ठाउँमा उदाहरण यसरी दिनुभएको छ। त स्मृति भनेको हरेक क्षेत्रमा अनिवार्य छ, अत्यावश्यक छ। जहाँ विस्मृति भइन्छ, जहाँ प्रमादी भइन्छ, जहाँ बेहोसी भइन्छ, त्यहाँ सबै डामाडोल हुन्छ, सबै तहस नहस हुन्छ, सबै नै डामाडोल भएर जान्छ। त्यही भएर यो स्मृति भन्ने कुरा लौकिक क्षेत्रमा पनि त्यति नै आवश्यकता छ भने लोकोत्तर क्षेत्रमा त झन् एक यानो मग्गोमा त झन् सजनबिन बिना स्मृतिको एक कदम पनि, एक पाइला पनि तपाईँ हामीहरूले चाल्न सक्दैनौँ। ओग भनेको क्लेशको बाढी, जन्म मरण रूपी बाढी हो। जस्तै कुलोमा बाढी आउँछ, खोलामा बाढी आउँछ, नदी नालामा बाढी आउँछ, एवं प्रकारले समुद्रमा पनि बाढी आउने हो। त्यस्तै मानिसहरूको मनमा लोभको बाढी आइरहन्छ, द्वेषको बाढी आइरहन्छ, रागको बाढी आइरहन्छ, मिथ्या दृष्टिको बाढी आइरहन्छ, नाना प्रकारका अकुशल कल्पनाहरूको बाढी पनि आइ नै रहन्छ। त्यसरी बाढीले बगाएर लगिरहेकाहरू फेरि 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 जन्म मरणमा पुनः पुनः विचरन्ती सत्ता संसार सागरे। सत्व प्राणीहरू पुनः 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 पनि फेरि पनि जन्मिँदै यही जन्म मरणको चक्रमा घुमि नै रहेका हुन्छन्। अनि खोलाको बगरमा अथवा खोलाको किनारमा फ्याँकिए जस्तै प्राणीहरू यताउता पर्ने गरी जन्मिन्छन्। भन्नुको तात्पर्य अहिले मनुष्य छौँ भनेपछि यो देह छाडेर कहाँ पुगिन्छौँ, अब कुन बाढीको किनारमा, कुन नदीको किनारमा गएर जन्मिने हो थाहा छैन। 6 देवलोकतिर हो कि 20 ब्रह्मलोकतिर हो कि 4 अपाय दुर्गतितिर हो कि फेरि पनि मनुष्य नै हो कि यही नै हो भन्ने कुरा कुनै निश्चित हुँदैन। किन बाढीले बगायो, अब कता गएर किनारा लगाइदिने हो थाहा हुँदैन। जन्म भयो भने सजनबेन्द प्राणीहरूले फेरि बुढो हुनुपर्ने, रोगी हुनुपर्ने, मर्नुपर्ने आदि दुःख भोग्दिन भन्दा पनि नलाग्ने भोग्नु नै पर्ने है। जाति भन्ने बित्तिकै जरा व्याधि मरण संसारमा आउने धर्म भएको हुँदाखेरि जाति भनेर जन्म हुने बित्तिकै प्राणीहरू फेरि पनि मृत्यु हुनुपर्ने आदि दुःखबाट उनीहरूले वञ्चित हुन सक्दैनन्, अवश्य पनि भोग्नुपर्ने हुन्छ। उनीहरूमा तृष्णा आदिको बाढी ओग भयो भने उनीहरूलाई फेरि बगाएर लाने, पुनः जन्म गराउने भइ नै रहन्छ। यस प्रकारले बगाएर लगिरहने त्यो बाढीलाई खतम पार्नको निम्ति, सखाप पार्नको निम्ति, त्यसको जरालाई नै उखेलेर निर्मूल पार्नको निम्ति, त्यस बाढीबाट तरेर पारी जानको निम्ति अपमाद स्मृति प्रस्थान भन्ने एउटै मात्र बाटो छ है। स्मृति प्रस्थान भावना अभ्यास गरिरहेका प्राणीहरू ओगबाट तरेर जन्म मरणको चक्रबाट छुटेर गई निर्वाणमा पुग्छन्। यो स्मृति प्रस्थानको बाटो उत्पन्न भयो कि तुरन्त निर्वाण नगरमा पुगिन्छ। त्यसकारण स्मृति प्रस्थान मार्ग नै लोकबाट तरेर निर्वाणमा जाने एउटै मात्रै बाटो भएको हुनाले एक यानो मग्गो, यो एकमात्र राजमार्ग हो। अरू बाटोबाट गएर दुःखबाट मुक्त हुन सकिँदैन। त्यसैले यहाँ बाहिरको बाटोलाई मार्ग भनिराखेको होइन सज्जनवर्गहरू, बरु आफूले मन वचन र शरीरले गर्ने आचरण व्यवहारलाई नै
मार्ग भनिराखेको हो। स्मृति बढ्ने, चरित्र सुधार हुने, मन शान्त हुने, प्रज्ञा ज्ञान उदय हुने आचरणलाई नै मार्ग भनी बताइबक्सेको छ। एकचित्त एकाग्र मन स्मृति भएको एउटै बाटो हो। यस अर्थमा पनि निर्वाणमा जाने एउटै मात्र बाटो भनेको पनि जान्न सकिन्छ। राम्रो आचरण विकास भई, ध्यान वृद्धि भई आउने बेला अन्तमा एउटै बाटो भई निर्वाणमा पुगिन्छ। स्मृतिलाई बढाएर निर्वाणमा जाने उपाय बाटो भनेको एउटै मात्र त्यो के हो? अपमाद। एकजनाको मात्र बाटो भएकोले पनि एउटै मात्र बाटो भन्न मिल्छ। त्यसो भएकोले भगवान शास्त्रले उपदेश गर्नुभएको बेला भिक्षुहरूले उत्पन्न नभएको मार्ग उत्पन्न गरी विहार गरी बस्छन्, विहार गरी बस भन्नुभएको छ। यहाँ मार्ग भनेको बाहिरको बाटो भनी बुझिरहनेहरूले उत्पन्न नभएको बाटो कसरी उत्पन्न गर्ने हो त, बाटोलाई कसरी उठाउने हो त भन्ने कल्पना गर्न सक्छन्। त्यसो होइन। आफूमा नभएको शिलाचरण बनाउने हो, नभएको समाधि बनाउने हो, ज्ञान बुद्धि हासिल गर्ने हो, समाधि लाभ गर्ने हो, आर्य मार्ग विपश्यना विकास गर्ने भन्नुभएको अर्थमा यसरी लिनुपर्छ। भगवान शास्त्र परिनिर्वाण हुनु अन्तिम संयममा लेटिरहनु भएको बेला सुभद्र परिव्राजकलाई बताउनु भएको सबैलाई अवगत नै छ। जुन धर्ममा आर्य अष्टाङ्गिक मार्ग उपलब्ध छैन, त्यो धर्ममा निर्वाणमा जाने बाटो छैन। निर्वाणमा पुगेका कुनै पनि प्रकारका श्रमण पनि छैनन्। जुन धर्ममा आर्य अष्टाङ्गिक मार्ग उपलब्ध छ, त्यो धर्ममा मात्र निर्वाणमा जाने बाटो छ। निर्वाणमा पुगेका सोतापन्न, सकीर्तागामी, अनागामी र अरहन्त श्रमणहरू छन्। यो धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग उपलब्ध छ। त्यसैले सोतापन्न आदि सबै प्रकारका श्रमणहरू पनि उपलब्ध छन्। निर्वाणमा पुग्ने बाटो अन्त अन्य धर्ममा छैन, अरू नभएको हुनाले यसरी एउटै मात्र बाटो एक यनो मग्गो। मैले अन्तिम श्रावक भनेर उपदेश पनि गरेको थिएँ। यस्मिंखो सुबद्ध धम्म विनय आर्यो अठङ्गिको मग्गो न उपलभति, सामणोपि तथा न उपलभति, ब्राह्मणोपि तथा न उपलभति। भगवानले कुशीनारामा सुभद्रलाई जहाँ आर्य अष्टाङ्गिक मार्ग उपलब्ध हुँदैन त्यहाँ कुनै श्रमण ब्राह्मणहरू भन्ने हुँदैनन्। यस्मिंखो सुबद्ध धम्म विनय आर्य अठङ्गिको मग्गो उपलभति, सामणोपि तथा उपलभति, ब्राह्मणोपि तथा उपलभति। जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग स्मृति प्रस्थान अप्रमाद धर्म हुन्छ, त्यहाँ श्रमण भन्ने सोतापति, सकीर्तागामी, अनागामी, अरहन्त, ब्राह्मण भन्ने आर्यहरू उपलब्ध हुन्छन् भनेर लगभग आधा पाउने घण्टाको उपदेश गरेको थिएँ। थरीथरीका भावना विधिहरूलाई विभिन्न प्रकारले विभिन्न प्रकारको बाटो भन्न मिल्दैन, कारण ती स्मृतिले ग्रहण गर्ने आरमणहरू हुन्। आरमण जतिसुकै भए तापनि स्मृति एउटै भएकोले एउटै मात्र बाटो भनिन्छ सज्जनवर्गहरू। जुनसुकै पश्चना गर्नुस्, जुनसुकै कर्मस्थानको आचरण गर्नुस्, है अशुभानुसतिको आचरण गर्नुस्, मरणानुसतिको आचरण गर्नुस्, बुद्धानुसतिको आचरण गर्नुस्, मेत्तानुसतिबाट आचरण गर्नुस्, कायानुपस्सीको आचरण गर्नुस्, चित्ते वेदना धम्मेषु धम्मानु जुनसुकैको गरे तापनि त्यहाँ प्रमुख के हुन्छ त भन्नुहुन्छ भने स्मृति। बिना स्मृतिको भावना हुँदैन।
बिना स्मृतिको भावना हुँदैन भनेपछि विपसना कसरी हुन्छ भन्दाखेरि जुनसुकै तपाईँ हामीहरूले भाविता गरे तापनि भावना गरे तापनि त्यहाँ प्रमुख के हुन्छ त भन्दाखेरि स्मृति सम्पजन्य स्मृति एउटै भएकोले एउटै मात्र बाटो हो यसमा नेमा एक यानो मग्गो। अघि भक्तजीले उदाहरण दिनुभएको अति नै सान्दर्भिक छ। नुन जे जस्तो सुकै होस्, केही नभनी केही नभइकन फर्सी उमालेकै किन नहोस्, तर त्यसमा हल्का चाहिँ नुन छ भने त्यो पनि टेस्टी हुन्छ। हैन भने जति नै मिठो तरकारी ल्याउनुहोस् तिउन ल्याउनुहोस्, तर त्यहाँ नुन छैन भने त्यसको कुनै स्वाद आउँदैन त। यहाँ पनि एकमात्र राजमार्ग तपाईँ हामीहरूलाई सम्पूर्ण यो काम भव दिट्ठ अविजा भन्ने ओग संसार रूपी दुःख बाढीबाट पार तार्ने धर्म भनेको अपमादोच धम्मेषु। धम्मेषु कुशल धर्ममा यो अपमादोच जुन व्यक्ति स्मृतिवान हुन्छ, जुन व्यक्ति अप्रमाद हुन्छ, त्यो व्यक्तिले अवश्य पनि परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्छ भनेर यसरी व्याख्या गरिरहेको छ सज्जनवृन्द। त व्याख्या जति गरे पनि आज पनि घडी सट्टै गइहाल्यो सज्जनवर्गहरू हो। एक दुईटा उदाहरण दिने इच्छा पनि थियो, उदाहरणहरू पनि धेरै धेरै नै थिए। देवराज इन्द्र सुब्रह्म देवपुत्रकै अलिकति उदाहरण सुनिएर। सुब्रह्म देवपुत्र तावतिंस देवलोकमा 1000 अप्सराहरूसँग स्वर्गको सुख अनुभव गरी बसिरहेका थिए। एक दिन सुब्रह्म ती अप्सराहरू सबै साथमा लिई तावतिंस देवलोकको नन्दन वन भन्ने उद्यानमा रमण गर्न गए। त्यहाँ 500 अप्सराहरू परिछत्तक भन्ने रुखमुनि सुब्रह्मसँग रमाइलो गरी बसिरहे भने अरू 500 परिछत्तक भन्ने रुखमा चढी त्यहाँ उनीहरूलाई फूल खसालिरहे र साथै गीत गाएर बसिरहे। अकस्मात उनीहरू रुखबाट च्युत भएर अविची नरकमा उत्पन्न भए। सुब्रह्मले ती अप्सराहरू मरेर त्यहाँ जन्म भइरहेको पत्ता पनि लगाए। विचार गरी हेर्दा आफ्नो आयु पनि 7 दिन बाहेक बाँकी नरहनेको, अब 7 दिन मात्र बाँच्ने भनौँ, 7 दिनभन्दा उता उनको आयु नरहने कुरा उनले चाल पाए र आफू पनि मरेर त्यही नै जन्म हुनु अथवा त्यही नै उत्पन्न हुन्छन् भन्ने कुरा बुझिलिए। अनि सुब्रह्म देवपुत्र आकुल व्याकुल भएर उनको मनमा भय त्रास उत्पन्न भयो। उनले विचार गरे यो मेरो मनमा भएको यो त्रास, यो शोकाकुल दोमनस्यलाई लोकमा देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान शास्ताले मात्र हटाउन सक्नुहुनेछ। यस्तो मनमा राखेर बाँकी 500 अप्सराहरूलाई साथमा लिई सुब्रह्म देवपुत्र वेलुवन बिहार, जहाँ मगध नरेश बिम्बिसार महाराजले भगवान बुद्ध प्रमुख भिक्षुसँगलाई दान गरिएको पहिलो बिहार वेलुवनाराम, मगध नरेशको उद्यान है। त ती सुब्रह्म देवपुत्र वेलुवनमा भगवान शास्तालाई भेट्नको निम्ति त्यहाँ आए। भगवान शास्ताको सल्लाह मागेर सुब्रह्म देवपुत्रले यो चित्त जहिले पनि त्रस्त, यो मन जहिले पनि उद्वेग भइरहेको छ भगवान शास्ता, उत्पन्न नभएको दुर्भाग्य र उत्पन्न भएको दुर्भाग्यमा पनि त्रस्त हुनु नपर्ने बाटो भएमा त्यो मलाई बताइ बक्सोस्, भगवानसँग सोधिरहेको छु। निचङ उद्वेगम मनङ चेतङ निचङ अनुपन्नेषु किच्चेषु। गाथा पनि बिर्सेछ सज्जनवर्गहरू। धेरै पहिला
पढेको थिएँ। त सुब्रह्म देवपुत्रले भू भगवान शास्ता त्यो 4 अपायमा पतन भइरहेको अप्सराहरूलाई देखेर मेरो मन त्रासित भइरहेको छ र म पनि त्यही उत्पन्न हुन्छु, तर उत्पन्न भएको छैन। 7 दिनपछि त म पनि त्यही उत्पन्न हुन्छु भन्दाखेरि त्यो उत्पन्न हुनु आगावै नै मेरो मन त्रसित भइरहेको छ भू भगवान शास्ता। त्यो भय डर त्रासबाट उम्किने, भय रहित भएको, त्रास रहित भएको त्यस्तो कुनै ठाउँ छ भने भगवान शास्ताले म प्रति अनुकम्पा दया राखेर बताइबक्सोस् यसरी निवेदन गरेका हुन्। त यसरी उहाँले निवेदन गर्नुभयो। ती अप्सराहरू पतन भएको देखेर आफू पनि पतन भई अविजीमा जानु पर्ला भनी भयभीत भई सुब्रह्म देवपुत्रले आकुल व्याकुल भइरहेका हुन्। त्यसकारण उनी भयबाट कसरी मुक्त हुने केही उपाय भएमा मलाई बताइदिनुहोस् भनेर यसरी प्रार्थना गरेका हुन्। यो प्रार्थना सुनेर भगवान शास्ताले उनलाई नन्यत्र भोज तपस्या नन्यतिन्द्रिय संवर नन्यत्र सब निसगे सोथि पसामी पानी नङ। जहाँ पनि नन्यत्र भोज तपस्या सप्त भोजङ्गको भाविता नगरिकन सोथि पसामी पानी नङ। प्राणीहरूको सुख स्वास्थ्य नपसामी म देख्दिन। सजनबिन अब यहाँ सप्त भोजङ्ग भन्ने बित्तिकै सती सम्भोजङ्गो के भोजङ्गो? सती सम्भोजङ्गो प्रारम्भमै अप्रमाद भोजङ्ग, स्मृति भोजङ्ग। स्मृतिको भाविता नगरिकन, स्मृतिलाई अभिवृद्धि नगरिकन विस्मृति हुने व्यक्तिको म सुख स्वस्ति शान्ति म देख्दिन भनेर भगवान शास्ताले यसरी सुब्रह्म देवपुत्र लगायत ती 500 जना अप्सराहरूलाई स्मृतिकै अप्रमादकै कुरा जतलाइदिनुभयो र उनीहरूले आफ्नो 3.5 हातको कायमा स्मृतिवान भएर अन्तर्मुखी भएर आफ्नै काये कायानुपस्सी चित्ते चित्तानुपस्सी वेदनेषु वेदनानुपस्सी धम्मेषु धम्मानुपस्सी एउटो विपස්සना आलम्बन लिएर त्यो विपස්සना ध्यान भावना गर्दा गर्दै भगवान शास्ताको यता उपदेश पनि सिद्धिनु। सुब्रह्म देवपुत्र लगायत ती 500 जना अप्सराहरू सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित हुनु। त यो सम्भव कसरी भयो त भन्दाखेरि अप्रमादको कारणले, सधर्ममा अप्रमाद भएको कारणले, स्मृतिवान भएको कारणले नै यो सम्भव भयो। उनीहरू जुन त्रसित थिए, भयभीत थिए, त्यो भयरहित त्रासरहित भएको स्थानमा उनीहरू पुगे। त सज्जनवर्गहरू त आज पनि भाग 44 अपमादो च धम्मेषु कुशल धर्ममा अप्रमाद हुने भाग 3 यतिबाट मलाई पनि आज चाहिँ अलिकति सन्तुष्ट लाग्यो। हिजोसम्म चाहिँ आफै विचार गर्नुस् मनन गर्नुस् त भनिदिए, त्यति समय हुँदैन कि भनेर फेरि आज फेरि म देशभरि यसैको खोज तलासमा अगाडि बढौँ भन्ने जस्तो भइरहेको थियो र पनि अगाडि बढ्ने मन भएन। किन भन्दाखेरि भगवान शास्ताले उपदेश गर्नुभएको 45 वर्षको धर्मोपदेशलाई एकै शब्दमा भनिदिनुहोस् भन्दाखेरि त्यो हो अप्रमाद स्मृति भन्दा हैन हो। आज अलिकति थप्छु भन्दाखेरि आज चाहिँ जे होस् मन पनि सन्तुष्ट भयो। यति बा चाहिँ किन एक यानो मग्गो भन्ने जुन एउटा राजमार्ग निर्वाण जाने एउटै मात्रै मार्ग त्यो के हो त भन्दाखेरि एक यानो मग्गो भनेको आर्य अष्टाङ्गिक मार्ग। त्यहाँ पनि के हुनु पर्यो त भन्दा स्मृति प्रमुख हुनु पर्यो। अप्रमाद चाहिँ प्रमुख भएर अगाडि बढेपछि लौकिक क्षेत्रको समस्या पनि
सबै समाधान हुने भयो र लोकोत्तर निर्वाणलाई पनि साक्षात्कार गर्नेमा पनि यो स्मृति प्रस्थान, स्मृति अप्रमाद चाहिँ प्रमुख भएको धर्म भएको हुँदाखेरि सज्जनवर्गहरू त आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। एकयानं जाति खयं तदसि मगं पजानाति हितानुकम्पी एतेन मग्गेन तरेन्ति पुब्बे ये च तरेन्ति तरे सन्ति योगं एतेन मग्गेन तरेन्ति पुब्बे ये च तरेन्ति तरे सन्ति योगं। नेपालीले पाली बुझ्नुहुन्छ। एतेन मग्गेन तरेन्सि पुब्बे, पुब्बे पूर्वका सम्म सम्बुद्धहरू पनि एतेन मग्गेन स्मृति प्रस्थान प्रमुख भएको एक यानो मग्गो एक मात्र भनिने राजमार्गबाट ओघ कामोघ भवोघ देठोघ भन्ने आदि त्यो बाढीबाट तरेर गए है। अनागते सुपी र इधानिपी इतरहिपी। अहिले वर्तमान कालका सम्म सम्बुद्ध पनि यही मार्गबाट बनेपछि हामी पनि सम्पूर्ण संसार दुःख चक्रबाट मुक्त हुनको निम्ति भनेको ओन्ली वे नो अदर वे भन्ने कुरालाई राम्ररी मनमा राखेर स्मृति प्रस्थानको अभ्यास गर्नुहोस्। अपमादेन सम्पादेथ भगवान शास्त्रको यो वचनलाई शिरोधार्य गरेर सज्जनवर्गहरूले अधिकभन्दा अधिक शील समाधि प्रज्ञाको सम्पादन गर्न सकोस् भन्ने शुभेच्छाका साथ भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानुभावेन सदा सुखी भवन्तु ते इदं मे पुण्यं आसवख्यया वहं होतु निब्बानस्स पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु। मंगल होस्, भलो होस्, कल्याण होस्।